बसाई उपन्यासको पाठ लेखक स्वयं लीलबहादुर छत्रीले गर्नुभएको छ भने यसको पार्श्व संगीत मिक्सिङ र सम्पादना मौसम बराको रहेको छ। पार्श्व गायन रीता उपाध्यायको रहेको छ। रेकर्डिङमा पिङ्कु हुनुहुन्छ भने यो उपन्यास स्टुडियो डी खाइम गुवाहाटीमा रेकर्डिङ भएको हो। यो उपन्यास के प्रोडक्सनको पक्षमा डाक्टर कमल छेत्री र श्रीमती कृष्णा छेत्रीले प्रस्तुत गर्नुभएको छ भने यसको उद्घोषणा र निर्देशन सन्तोष श्रेष्ठको रहेको छ। नमस्कार। बसाई श्री लीलबहादुर छत्रीद्वारा रचित अत्यधिक लोकप्रिय नेपाली सामाजिक उपन्यास हो। यसको प्रकाशन पहिलोचोटि विक्रम सम्वत 2014 तदनुरूप अङ्ग्रेजी सन् 1957 काठमाडौँको मदन पुरस्कार पुस्तकालयद्वारा भएको थियो। त्यसपछि जगदम्बा प्रकाशन अनि साझा प्रकाशन काठमाडौँबाट लगातार प्रकाश भइरहेको छ र अहिलेसम्म यसको 35 संस्करण निस्किसकेको छ। फेदेदेखि यो उपन्यास विभिन्न विश्वविद्यालय अन्तर्गत विभिन्न पाठ्य तालिकामा पनि रहिआएको छ। अङ्ग्रेजीमा यसको अनुवाद अमेरिका स्थित सिएटलका निवासी लारी हर्सलद्वारा र लन्डन विश्वविद्यालयका प्राध्यापक डाक्टर माइकल हटद्वारा दुईचोटि भई पछिल्लो चाहिँ कोलम्बिया युनिभर्सिटी प्रेस न्युयोर्क अमेरिकाद्वारा प्रकाश भएको छ। त्यसबाहेक चिनिया भाषामा पनि यो उपन्यास अनुदित भइसकेको छ भने सोही अनुसार असमिया भाषामा पनि श्री डीबी छेत्रीद्वारा अनुदित भइसकेको छ। यस उपन्यासको कथामाथि नेपालीमा चलचित्र निर्माण भई अस्कर पुरस्कारको निम्ति नामाङ्कित पनि भएको हो। यसबाहेक गुवाहाटी रेडियोद्वारा उपन्यास पाठ अन्तर्गत प्रसारण पनि भएको हो। सृजनशील नेपाली साहित्य जगतमा महाकवि देवकोटाको मुनामदनपछि नै बसाई सर्वाधिक पढिने पुस्तक ठहरिएको छ। आज सोही उपन्यास बसाई के प्रोडक्सनद्वारा उपन्यासकारको आफ्नै स्वरमा प्रस्तुत गरिएको छ। मेरो प्रयास अहिले विचार गर्दा 3 पुग्न आँटेछ। एकजना मित्रले नेपाली साहित्यको चर्चा हुँदा एउटा सानो उपन्यास नै लेख्नुहोस् न भनेको म सम्झन्छु। उहाँबाट पाएको प्रोत्साहन लिएर उपन्यास लेख्ने विषयमा निकै विचार गरेँ। 2-3 रात घडीको काँटा एउटै अङ्कमा भेला भएर बजाएका घन्टासम्म टेबुलको छेउमा बसी कलम लिएर झोक्राएँ कने, तर कहाँबाट थाल्नु, विषयवस्तु के लिएर थाल्नु केही देखा परेन। अन्तमा नदुखेको कपाल को दुखाइरहोस् भन्ने उक्तिलाई चरितार्थ गरी थन्किन आँटेको थिएँ। यसैबीच एक दिन पाण्डु स्टेसनबाट भर्खर पहाडबाट आउने 2 युवकहरूमाथि दृष्टि पर्नुभयो। मेरो प्रथम प्रश्न तपाईँहरू कहाँ जाने को उत्तरमा मैले पाएँ, यता उँदो हौ, हारा काट्नु पो हिँडेको हौ हामी त। मेरा अरू धेरै प्रश्नहरूको उत्तर पनि उनीहरूले आफ्नै ढाँचामा दिए। उनीहरूको बोली, ढाँचा, भेष, उनीहरूले दिएको गाउँको वर्णन, सबै कुरा मलाई बिरानो लाग्यो। प्रवासमै जन्मी, प्रवासकै वातावरणमा हुर्केको म जस्तै अरू शिक्षित युवक मेरा ठाउँमा भए उनलाई पनि यी सबै कुरा अवश्य बिरानो लाग्ने थियो। विचार आयो, प्रवासमै आफ्नो घर बनाएर बसेका हामीहरूको भविष्य हामी बसेकै देशसित गाँसिएको छ। तापनि हाम्रो भाषा, साहित्य, संस्कृति नेपाली नै हो र आफ्नो आफ्नो साहित्य संस्कृति सबैलाई प्यारो हुन्छ। नेपाली संस्कृतिसित राम्ररी परिचित हुनलाई त्यस ठाउँको वातावरणसित पनि परिचित हुन आवश्यक छ जुन ठाउँ नेपाली संस्कृतिको मुटु हो। नत्र त खाँटी नेपाली बोली बोलेको सुन्दा र नेपाल पर्वतभित्र गाउँले वातावरणमा खेल्ने संस्कृति विषय कसैले
सुनाउँदा बिरानो लाग्नेछ। पहाडको गाउँले वातावरणसित साधारण परिचय गराउने मुख्य उद्देश्य लिएर उपन्यास लेख्न आरम्भ गरे। नेपाल पहाड छोडेर प्रतिवर्ष नेपालीहरू मधेस तथा मुगलान झर्छन्। के ती रहरले आफ्नो थातबास छोड्छन् होला? कतिको रहर पनि हुनसक्छ, तर धेरैजसोको कुरा अर्कै छ। त्यसको मूलमा छिपेको वेदना र रहस्यलाई नै मैले बसाएको कथावस्तु छाने। लेख्ने काम त आरम्भ भयो, तर विद्यार्थी हुनाले 6 महिने र 3 महिने परीक्षाले माझा माझा सताइरहन्थे। तसर्थ सन् 1954 थालेर माझमा 1 वर्ष जति स्थगित राख्नु पर्यो। अनि कहिलेकाहीँ मन लाग्दा 1-2 पृष्ठ लेख्यो, नभए थन्क्यो। त्यही पाराले 56 साल पनि व्यतीत भयो। 57 सालको अप्रिल महिनामा कुनै विशेष प्रेरणाले बाँकी रहेका भागहरू समाप्त पारे। बसाई पाठकहरूको निम्ति मनोरञ्जन नहोला, कारण यसको उद्देश्य त्यो होइन। यसमा त नेपाल पहाडभित्रका गाउँलेहरूको चित्त दिने मात्र प्रयास गरिएको छ। पहाडी जीवन, गाउँलेहरूको सुख दुःख र तिनको माझमा घट्ने घटनाहरू नै बसाएको सारांश। साहित्यको दृष्टिले यसको स्तर उच्च होइन, कारण मैले यसमा यथार्थताको आड लिएको छु। यसमा परेका संवाद र कैयौँ शब्दहरू नेपाल काठमाडौँबाट सुदूर पूर्व धनकुटा ताप्लेजुङ भोजपुरका भित्र गाउँमा जस्तो व्यवहार हुन्छन् त्यस्तै राखिएका छन्। साहित्य रूपी कमलको महक यसमा नपाइएला, पहरा कन्दरामा फुल्ने उन्यु तितेपातीको गन्ध भने पाठकहरूले अवश्य पाउनेछन्। स्वयं आफू पहाडको वातावरणसित त्यति राम्रो परिचित नभएकोले पहाडबाट आउने दाजुभाइहरूको उचित सल्लाह लिँदालिँदै पनि कति ठाउँमा मेरो लेखाइ सन्तोषजनक भएन होला वा गाउँको हुबहु चित्र दिन असमर्थ भएँ होला। साथै साहित्य क्षेत्रमा भर्खर बामेसम्म सर्न थालेको नानी हुनाले धेरै त्रुटिहरू रहन गएका हुनन् र शैली पनि उति रोचक भएको होइन। तर उपन्यासको बाटोमा यो प्रथम पाइलो सम्झि पाठकहरूले क्षमा दिँदै उचित सल्लाह दिनुभयो भने भविष्यलाई सतर्क रहनेछु। लेखाएको कामभन्दा पनि प्रकाशनको काम अझ गाह्रो छ। आफ्ना कृतिहरू अरूसम्म पुर्याउने सुयोग नपाउँदा लेखकहरूमा निराशा आउनु स्वाभाविकै हो। बसाईलाई प्रकाशनको बाटोमा डोर्याउन सहयोग दिने सबै साथीहरू, खास गरी श्री सिबी गुरुङ तथा स्वतन्त्र नेपालीका सम्पादक श्री ठाकुर चन्दन सिंहप्रति म कृतज्ञ छु। श्री कमल दीक्षित, श्री दरबार पुलचोक नेपालले प्रकाशनको भार लिएर साहित्य सेवा मात्र होइन असम र नेपालको मैत्री सम्बन्धलाई पनि अझ गहिराउनु भएको छ, जसको निम्ति उहाँ साधुवादका पात्र हुनुहुन्छ। मदन पुरस्कार पुस्तकालयले पनि यसलाई छापिदिन अठोट गरेकोमा त्यस संस्थाप्रति म हार्दिक शुभेच्छा प्रकट गर्दछु। अन्त्यमा पाठकहरूको हृदयको तिलभन्दा पनि सानो भाग ओगट्न पायो भने बसाइले केही मात्रामा साहित्यको सेवा गरेकै हो भन्ने मलाई पर्नेछ र मेरा अरू खेस्राहरू पनि प्रकाशनमा ल्याउन प्रेरणा मैले पाउनेछु। इति लीलबहादुर छेत्री, डाक्टर बी बरुवा रोड, मराखली, गुवाहाटी, अङ्ग्रेजी तारिक 17 अप्रिल 1957। फागुनमा हुने लेखको जाडोले आजको रातलाई उस्तो असर गरेको थिएन। आकाश धुम्म थियो औ सधैँ पहाडका टाकुरातिरबाट बग्ने चिसो वायु बन्द थियो। रात शुक्ल पक्षको भए तापनि आकाशमा धुम्म बादल लागेकोले टहटह लाग्ने जुनको उज्यालो पृथ्वीमा आउन पाएको थिएन
र साधारण देख्न सकिने सम्मको प्रकाश मात्र थियो। मैलो ठाउँ ठाउँमा फाटेको सिरकले खुट्टादेखि टाउकैसम्म आफूलाई गुटुमुटु पारेर परबाट हेर्दा मस्त निन्द्रामा परेको भान भए पनि धने बस्नेतलाई निन्द्रा परेको थिएन। मनमा उर्लिरहेको भावनाको भेललाई एकातिर पन्छाई निन्द्रादेवीको स्वागत गर्ने चेष्टा गर्थ्यो, तर चेष्टा व्यर्थ भइरहेको थियो। एकछिन विचारधारा बन्द गरेर सुत्ने चेष्टा गर्थ्यो त अर्कैछिन भावनाहरू सजीव भई आइपुग्थे त्यसका मस्तिष्क वरिपरि। निदान धने उठ्यो र अगेनाको डेलमा आई हातले खोस्रेर खरानी मुनि घुसारिराखेको आगोको भरभराउँदो अगुल्टो झिकी अँगेरीको पातमा बेरेको सुर्तीको ठुटो सल्काउन थाल्यो। सुर्तीको धुवाको गुब्बा उडाउँदै फेरि ऊ विचारमग्न भयो। हृदयको एक कुनाबाट प्रश्नहरू उठ्दथे, हृदयमै प्रश्नको आलोचना पनि हुन्थ्यो औ एकछिनपछि त्यही समाधान पनि हुन्थ्यो। बैदार बुढाले भैँसी त दिने भए तर दर भने अघरै चर्को गर्छन्, त्यसमाथि हल्का गोरु नै डिग राख्नुपर्ने, ब्याज पनि मैनै पछि नतिरी धर दिँदैनन्, चार खुट्टे मोरो धन गन्दै नगन भन्छन्, केही किसिम बिग्रियो भने हल्का गोरु समेत जान्छन्। तर कसो बिग्रेला र? गाबिनो भैँसी काखमा पुष्ट पाडी छ, दुध पनि मनज्ञ नै छ, एक दुई वर्षमा पाडी हुर्कँदै जान्छ, अर्को बेतमा पनि पाडी पाइ भने झन् बेस। सानो बालकले पनि यसो एकमुठी ओलनले घाँटी भिजाउन पाउला, ठेकोमा एक दुई मुठी तुर्क्याउँदै गर्दा दुई चार दिन बिराएर निक्लेको चोखेनले आनासुकी पैसो होइहाल्छ, त्यसले ब्याज तिर्न पुग्यो, आफूले पनि मोहीको पानी पाइने। यस पाला मकै राम्ररी भइदियो भने आफूले कोदो सोदो खाएर भए पनि त्यतैबाट आधा आधी ऋण तिरिहाल्छु नि। मनमा कुराको भेल प्रबल वेगले बगिने रहेको थियो। सुर्ती तानिसकेर धने फेरि सिरकमा गुटमुटियो। अर्धरात्रि व्यतीत भइरहेको थियो, उसले एकपल्ट हाय गरे। जवान भर्खर 25 वर्ष पुगेको छ धनबहादुर बस्नेत। पार्वतीय वायु र रसिलो स्वदेशी भोजनको छाप त्यसको अङ्ग अङ्गमा छरिएको छ, तर सुकिलो रातलाई कालो बादलले ग्रस्त पारे जस्तै त्यसको सुन्दर चेहरा सधैँ चिन्ताको बादलले मलिन रहन्छ। त्यसकी एकमात्र जीवनसाथी छ मैना, त्यसकी प्रिय पत्नी, जो त्यसको दुःखमा साथ दिन्छ औ सुखमा आनन्द मनाउँछ। मैनाको काखमा खेल्छ धनेको भविष्य तारो 3 वर्षको बालक, जहानमा अर्की एउटी 14-15 वर्षको युवती छ, धनेकी कान्छी बहिनी झुमावती, जसको विवाह आर्थिक कठिनाइले गर्दा धनेले गर्न सकेको छैन। 4 जनाको सानो परिवार लिएर बगिरहेको छ धनेको गृहस्थीको डुङ्गा। संसारको अथाह समुद्रमा अनेकौँ बाधा विघ्न रूपी आँधीको सामना गर्दै धनेको आर्थिक सङ्कट पनि आजको कालो बादल र चन्द्रमासितै तुलनायोग्य छ। बादलको जाललाई भेदन गर्दै विश्वमा प्रकाश फैलाएर सारा जगतलाई शीतल सुमधुर आनन्दमा मस्त बनाउन चाहन्छन् चन्द्रमा, तर बादल रूपी जालो पार गर्न असमर्थ छिन्। त्यसमाथि कुहिरोले त तिनको प्रकाश शून्य नै पारिदिएको छ। धने चाहन्छ आर्थिक सङ्कटको जाललाई पार गरी आफ्नो सानो परिवारमा आनन्द र शान्तिको शीतल छाया ल्याउन। साहु र महाजनहरूको ऋण रूपी धमिराले थोत्रिएको धुरी खामाहरूको जग पुन निर्माण गर्न, त्यसको निम्ति उसले आफ्नो अथाह उद्योग र परिश्रमलाई सहारा बनाएको छ। मिहिनेत गर्छ, उद्योग गर्छ,
चार चार कौडीको निम्ति जीवनको आखिरी श्वासको बाजी लगाउन चाहन्छ, तर उसको आर्थिक जीवनमा परिवर्तन आएको छैन। मकिएका खामाहरू मकिँदै नै गइरहेका छन्। बादलमा कुहिरो थपिएझैँ उसको आर्थिक सङ्कटमा उपसहाय छन् गाउँका साहुकारहरू। यिनको चर्को ब्याज भाका नागेमा बन्दगी मालको हडप आदि समस्याहरूले बेहोसमाथि लाठी बजे जत्तिकै भइरहेको छ धनेको जीवनमा। तैपनि उसले आँत हारेको छैन, दुःखलाई लुकाएर हिँडि नै रहेको छ परिश्रमको पथमा। हरिरामको के भने भैँसीको दाम 2600 रुपियाँ भयो। ब्याज महिना मर्ने बित्तिकै हरिरामको घरैमा पुर्याइदिनुपर्छ। अँ फेरि सुन, हरिरामको 6 महिनाको 1 दिन पनि भाका नागेछ भने के भने तेरा गोठका गोरु भैँसी फुकाउनेछु नि। ला के भने तमासुकमा बुढी औँलाको छाप लाइदे। सेतो चन्दन लाएको निधार सुर्काउँदै बैदारले भने। बैदार बुढा थिए कट्टर सनातनी, छुतछातको खुबै ख्याल राख्दथे। आफ्नो भान्से बाहुनदेखि बाहेक कसैले पकाएको नखाने, सधैँ मुखमा रामको नाम रहोस् भनेर उनले आफ्नो थेगो हरिरामको राखेका थिए। बिहानको समय पूजापाठमै बित्थ्यो। ब्राह्मणहरूलाई बेला बेलामा दक्षिणा दिन र भोजन गराउन उनी परम धर्म सम्झन्थे। तर छिमेकमा गरिब दुखीहरूले मानामुठी पैँचो लगेको उठाउनमा हमेसा सतर्क रहन्थे। ठेक्कामा परेर कसैले 1-2 रुपियाँ ऋण लिएको ब्याज कस्न उनी बिर्सँदैनथे। आसामीसित अति चर्को ब्याज लिनु उनको मिहिनेतको कमाइ हुन्थ्यो। धने बैदारलाई राम्ररी चिन्दथ्यो। उनीसित लेनदेन गर्नु आफैले आफ्नो घर सल्काउनु जत्तिकै हो भन्ने जान्दा जान्दै पनि धनेले चुबो लागि कागजमा छाप लगाइदियो। गाईवस्तु फुकाउने बेला भएको थियो। खेतालाहरू घुम ढोकुली मेलातिर झर्न लागेका थिए। धने सानो पाडीलाई घिसार्दै घरको आँगनमा आइपुग्यो। पछि पछि वाई गर्दै भैँसी आई। मैनाले हत्तपत्त परालको मुठो ल्याई आँगनको 100 मा छरिदिए। भैँसी मन लाई नलाई पराल खान थाले। धनेले भैँसीबाट चारैतिर लाभ देखेको थियो। सोचेथ्यो 1-2 वर्षपछि नै उसको कुदिनको अन्त हुनेछ औ सुदिनको उदय। तर मनले ताके झैँ नै कार्य व्यवहारमा पनि बन्दै गए। विश्वमा कसैले भाग्यलाई दोष दिने थिएन। धनेले भैँसी लिएको पुग्नपुग 2 साता जति भएको थियो। एक दिन बिहान दुधेरो र त्यसको छेउमा अलिकति नौनी टाँसेर धने भैँसी जोउन निस्क्यो। पहाडी छोड्न भनेर जान त पहाडी लम्पसार परेर खुट्टा फटफटाइरहेको। बेलुकी सरसराउँदै बाँधेको पहाडीको यो दशा देखेर धनेको होस ठेगानमा रहेन। ऊ मैनालाई खबर दिएर ठुला घरका काइला धामीलाई डाक्न भने उकालो लाग्यो। एकछिनपछि धामी आएर थालमा धेरै बेर अक्षता केलाउनको पश्चात भने, बनकाले भेट्टाएको छ अनि घरको देउतालाई पनि धुवाधुप गर्नु, म अहिले झारझुर गरिदिन्छु। गाउँघरमा दियो बाल्ने समय भर्खर भएको थियो। गोठालाहरू गाईवस्तुहरूलाई घाँस हाल्न सोत्तर बिसाउनमा व्यस्त थिए। पर खोल्सातिर झ्याउकिरीहरू सहरका सङ्गीतज्ञहरूले तानपुराको झम्कारमा राग अलापे झैँ आफ्नो वाद्यले त्यहाँको वातावरण नै गुन्जयमान पारिरहेका थिए। तल तेलु मगरको कुकुर एकसोरमा भुकिरहेको थियो। धने
तिलपिल आँखा लिएर पहाडीको छेउमा उभिएको थियो। पहाडीले धनेतिर आँखा पल्टाउँदै हृदय भेदन गर्ने अत्यन्त कष्टप्रद स्वरले एकपल्ट चित्कार गर्यो, मानौ आफ्नो मुख बालभाषाद्वारा आफ्नो जीवनको आखिरी घडी उसलाई सूचित गर्न चाहन्थ्यो। धनेका आँखा आँसुले टालिए। दौराको फेरले पुस्तै पहाडी छेउमा बसेर भन्यो, जाऊ आमा, सुखसित जाऊ, तिम्रो आत्माले परत्रमा शान्ति पाओस्। पहाडीले आज्ञा माने झैँ गरी एकपल्ट जोरले खुट्टा फट्कार्यो औ दम तोड्यो। दुहुने बेलामा भैँसी सिङ खुट्टा चलाउने गर्थ्यो, धनेलाई दुहुन निकै गाह्रो पर्थ्यो। झन् हल्सारो भएपछि त चारै खुट्टा उचालेर बुरुकको उफ्री धनेलाई नजिक पर्न दिन छाड्यो। धनेले हाते लाउन नसक्ने भयो। फागुनकै दिन थियो, खेतबारीमा केही थिएन, बाँझै थियो। कसै कसैको भर्खर पहिलो बाँझो जोत्न थालेका थिए। धनेले भैँसी आफ्नो बारीमा छोडिदिएको थियो, मध्याह्न भएको थियो। धने खोलमाको खुला टाँडोमाथि परालमा पल्टेर घाम तापिरहेको थियो। लेउते दमाए उताबाट राकिएर आयो। लेउते निकै धनी थियो, गाउँभरिको लुगा सिएको बाली उठाउँथ्यो, आफ्नै पनि खेतबारी जथेष्ट थिए, त्यसैले कसैलाई टेर्दैन थियो। धने टाँडबाट तल ओर्लियो। जदौ सब लेउतेले हात निधारमा पुर्याएर भन्यो, होइन भैँसी त्यसरी मन परि छाडिदिन किने हो कि क्या हो, बारीको फापर स्वात्तै केही राखेको छैन, विष्टहरूले त्यसरी साँडे छाडे झैँ वस्तु छाडा छाडेर यो दमाईको के रहला, लौ हिँड्नुहोस् हेर्न कत्रो विनाश पार्यो तपाईँको भैँसीले। कति बेला अनबरिय छ साँडे, अहिले आफ्नै बारीमा थियो, धनेले भन्यो। अरू कुरा म जान्दिनँ, मुख्यालय ल्याएर अर्मल गर्न लाउँछु, तोकेको भर्न पर्छ। हन किन चड्किन्छस् त दमा, खाएछ भने भरौँला, तिम्रो भैँसीले मेरो विनाश गर्छ, अझ मसित ध्वाँसो देखाउँछौ, म हिँडेँ मुखियाका। लेउते सरासर हिँड्यो। एकछिनपछि मुखिया र दुई चारजना मानिस लेउतेसितै आएर धनेलाई पनि लिएर लेउतेको फापर बारीतिर लागे। धने र लेउतेको बारीको माझमा एउटा सानो खोल्सो थियो। खोल्सोको पल्लो छेउ लेउतेको बारी भएतिर निकै अग्लो भित्तो हुनाले सितिमिति गाई भैँसी लेउतेको बारीमा उक्लन नसक्ने थियो। धनेको भैँसी खोल्सै खोल्सा तल मूल बाटोमा झरेछ र मूल बाटोबाट घुमेर लेउतेको बारीमा पसेछ। ठुला गराको आधा जस्तो फापर धनेको भैँसीले विनाश पारेछ। अर्मल गरी धनेलाई तीन मोहर जरिमाना तोकियो। दस दिनको भाका गरी कागजपत्र गरेर धनेको सही लिनको पश्चात मुखिया र अरू मानिसहरू आफ्नो आफ्नो घरतिर लागे। हाय, विधिको विधान नै विचित्रको छ। चैतको टन्डलापुर घाममा एक दिन भैँसी रनथनिएर दिउँसै कटारामा आयो। धने आँगनबाट कटारामा झर्यो र भैँसीलाई सुमसुमाउन थाल्यो। निला निला लौराका डाम भैँसीका आङमा देखेर ऊ अवाक भयो। तर गरिब धने के गर्न सक्छ र, ऊ बिस्तारै बर्बरायो, कस्तै यसरी पिट्यो तँलाई, अर्काको बारीमा पसिस होला, त्यस्तै हुन्छ, भैँसीको गर्भस्थलमा चोट पुगेछ। त्यसको चौथो दिनमा भैँसी तुयो। सूर्यको पहेँलो किरण पारी पहाडका टाकुराहरूमा परेकोले ती टाकुरा कुनै चित्रकारले बेसारे रङमा रङ्ग्याए झैँ देखिन्थे। बेलुकाको चिसो वायु बग्न थालेको थियो। पर गल्लीमा गाईबस्तु लिए आउने गोठालाहरूले ठमठमको आवाज सुनिन थालेको थियो। धुपसेलाको रुखमा चराहरूले कोलाहल मचाइरहेका थिए, मानव सबैजना भेला भएको खुसीमा उच्च स्वरले गाइरहेका छन्। भदौको दिन
चारैतिर मकैको बोट मात्र देखिन्छ। गाउँका ती पातला घरहरू मकै बोटमै छिपेका थिए। मूल बाटाको दुवैतिर मकै बोट हुनाले आउने जाने मानिसहरू नजिकबाट मात्र देखिन्थे। माथि डाँडाबाट एउटा व्यक्ति तलतिर झर्दैछ। त्यस गाउँमा त्यो व्यक्तिको पहिरन पनि गजबको देखिन्छ। मिलिटरी खाकी पेन्टमाथि एउटा बेल बाँधेको छ, जसमा खुकुरी एकापट्टि लटकाएको छ। सेतो कमिजको कलर कालो कोटको बाहिर निकालेको छ। खुट्टामा एकजोर राता जुत्ता छन्। टाउकोमा कालो चुच्चे टोपी लागेको छ। हातमा एउटा छडी र काँधमा एउटा झोला भिरेको छ, जसमाथि घोडा दुवै रगहरू बाहिरबाट एउटा पेटीले बाँधेको छ। गोरो वर्णको तरुण चेहरामाथि पल्टनिया रबाफ स्पष्ट झेल्किन्छ। धनेको घरमाथि मूल बाटाकै छेउमा एउटा धारा थियो। पहिले त्यही धारामा पानी थिएन, तर हठात एक वर्ष वर्षाकालमा त्यहाँ मूल फुटेर पानी बग्न थाल्यो। त्यो मूल हिउँ लागेपछि पनि सुकेन र त्यहाँका गाउँलेहरू मिली मूल फुटेको त्यस ठाउँमा एउटा चुच्चो परेको ढुङ्गा तेर्साइदिए, जसमाथिबाट पानी छरर शब्द गर्दै बग्न थाल्यो। त्यसैले गाउँलेहरू त्यसलाई छहरे धारो भन्दथे। त्यहाँ वरिपरिहरू त्यही पानी व्यवहार गर्दथे। युवक व्यक्ति त्यही धाराको छेउ आएर टक्क उभियो। त्यसका आँखा कुनै एउटा चिजको गौर गर्नमा व्यस्त थिए। कोपिला त्यस युवकले सहरमा अत्तर र पाउडरमा रङमगेका धेरै कोपिलाहरू देखेको थियो। रेशमी ब्लाउज र निलो सारीमा बिरिएका धेरै कामिनीहरूको दर्शन गरेको थियो। तिनलाई ऊ साँच्चै अप्सराको रूप पनि मान्दथ्यो। तर साधारण पहाडी गाउँमा साधारण छिटको गुन्यु र नैनकलटको मैलो पटुका औ तिन ठाउँ फाटेको चोलोमा पनि कुनै फुलको कल्पना हुनसक्छ, त्यो आज प्रत्यक्ष नदेखेसम्म उसलाई थाहा थिएन। खालि फरक यति मात्र थियो, ती सहरका कलीहरू आफ्ना बोटका जरामा आफै पानीको फोहरा छुटाउँथे औ यी प्रकृतिमा हुर्केका कलीमाथि प्रकृति स्वयं जल सिन्झन्थिन्। उहाँ बनावटी गुलाब र लाली जडेका हुन्थे, यहाँ स्वर सिङ्गार प्रकृतिले नै भरिदिएकी थिइन्। उहाँ सबै वातावरण बनावटी हुन्थे, यहाँ विधिको विधान नै सबै वातावरण थिए। युवक एकटक लाएर हेरिरहेकै थियो। सुरोल नाकमा सानो फुली र बुलाकी, कानमा मुन्द्री, गलामा छातीसम्म झुन्डिएको पहलोको मिलेको माला, छिनेको कम्मरमाथि सारीको गुल्थो उठाएर बाँधेको पटुका, कपाल ढाकेर पछिल्तिर बेरेको मजेत्रो, गोरो वर्णको चेहरा, यौवन फक्रेको त्यो सारा शरीर औ त्यसमा रहेका प्रत्येक वस्तुले युवकको हृदय आकर्षित गरिरहेको थियो। त्यो ग्रामीण अवलाको हातगोडा धुने काम समाप्त भइसकेको थियो। ऊ सिधा भएर उभिँदा उसका आँखा अरू कुनै जोर आँखामाथि मिल्न पुगे। युवकले आँखा झिमिक्कसम्म पारेको थिएन। दुवैका आँखाले एकअर्कालाई निशाना साधिरहेका थिए, तर कस्तो विचित्र, तिनमा भावको समावेश थिएन। युवकको आँखामा तृष्णा र रोमाञ्च थियो, जहाँ बालिकाका आँखामा सरलता र हृदयदेखि नै निस्कने एक प्रकारको आकर्षण मात्र झल्कन्थ्यो। केही बेरपछि बालिकाका गालामा स्वाभाविक स्त्री सुलभ लज्जाका रेखा दौडन थाले। निधारमा चितचित पसिना आयो। उसका आँखा न त भए, ऊ धाराको एक छेउमा बसी बेला पञ्चपात्रो आँधी चोखोपत्ती गर्ने सरदामहरू मार्न थाले। त्यहीँ उभिएको रिकुटे बोल्न खोजिरहेको थियो, के साइनोले बोलाउनु, उमेर पुगेकी जवान केटीलाई नानी भन्न पनि नसुहाउने, के बहिनी भनौँ त, भो बिना साइनो नै बोलाउँछु, खै पानी खान पाइन्छ कि, पाइन्छ, पानीको के खाँचो छ र, यत्रो धारा छ। बालिका बेला मार्न व्यस्त थिए। युवकले मुख कुल्ला गरी पानी पियो। दिलमाथि धाराकै छेउमा टुक्रुक्क बसी ऊ केही सुस्ताउन थाल्यो। पासिङ सोको पकेटबाट एउटा सिगरेट झिकी
उसले सल्काएर तानेको धुवा बालिकाको टाउको माथिबाट उडेर बेपत्ता भयो। यो बाटो कहाँसम्म जान्छ युवकको प्रश्न थियो। म लिम्बो गाउँ उसो गएकी छैन, कुनै बाटो त कहाँ पुग्छ? लिम्बु गाउँ अब कति टाढा होला? छ अझै दुई कोस जति। ए निकै पो रहेछ, थकाइ चौपट्टै लागेको छ, आज दुई कोस बाटो हिँड्न सकिँदैन होला खै? युवतीको मनमा जिज्ञासा पैदा भयो। त्यसले एकपल्ट नजर उठाएर युवकलाई हेरी, फेरि झट्टै नै त्यसको आँखा झुके। तपाईँ उहीँ जाने? त्यसले सोधी। अँ घर त्यही हो, धेरै वर्ष भयो नआएको, बाटो पनि बिर्सिसकेछु। एकछिनपछि युवकले फेरि भन्यो, तपाईँको घर त यही गाउँमा होला? आफूलाई त्यस युवकले तपाईँको पद दिएकोले बालिका लाजले रातो भई केही अन्कनाउँदै मधुरो स्वरले भने, अँ ऊ त्यही तलको त हो नि। युवकले हठात भन्यो, तपाईँलाई बोलाउनु परे मैले के साइनो लाउनु, के भनी बोलाउनु? बालिकाले केही आश्चर्य माने। कुरा त्यति पर पुर्याएको देखि युवकको उत्ताउलोपनमाथि उसलाई हल्का रिस पनि उठ्यो र एकछिनमै ठन्डा भयो। उसले केही गम्भीर शब्दमा भने, कुन्नि के भन्नुहुन्छ? अरूले झुमा भन्छन्। ढिकुटीले झुमाको भाव बुझ्यो। उसलाई अरू केही सोध्ने साहस भएन। झुमा माझ्ने काम सकि धारामा खकाल्न लागेकी थिए। युवक केही नभनी उठेर बिस्तारै बाटो लाग्यो। झुमाले एकपल्ट पछिल्तिर फर्केर हेरी, किन हो किन उसलाई युवकसितै आफ्नो मुटु हिँडेको अनुभव भइरहेको थियो। घाम अस्ताए पनि झमक्कै भइहालेको थिएन। झुमा गाग्रो र भाँडाकुँडाहरू डोकामा हाली हातमा भरी बेला लिएर छहरे धारासित बिदा भई बाटोमा दुवैतिर पर्ने मकै बोटमाथि झुमा उति सन्तुष्ट थिएन। बेसी भाग झिजो नै मान्थे, किन्तु आज उसलाई लागिरहेथ्यो मानव ती बोटहरू बाटामा उभिएर उसको स्वागत गरिरहेका छन्। ती बोटहरूमा उसले आज केही विशेषता पाई। उसको निरस जीवनमा केही नवीनताले छोए जस्तो लागेको छ उसलाई। आफ्नो आँगनमा टेक्ने बित्तिकै झुमाको चेहरामा केही आशा, अलिकति आश्चर्य, केही लज्जा मिश्रित खुसी अनि थोरै दुःखका भावहरू एकैचोटि देखिए। त्यस्तै देखि उही अघिको व्यक्ति गुन्द्री ओछ्याएको आफ्नो पिँढीमा बसेको छ अनि खाटामा बसेको उसको दाजु धनेसित कुरा गरिरहेको छ। झुमाले एकपल्ट उसको दाजु औ त्यस व्यक्तिलाई हेरी औ सरासर भित्र पसे। धने त्यस व्यक्तिसित कुरा गर्नमा मग्न थियो। ए त्यसो भए त जागिरी पो हुनुहुन्छ तपाईँ त हो कि? अँ त्यसै भन्नु पर्यो, के गर्नु दिन काट्ने मेलो, कति पो विदेश पसेको। म त सानैदेखि पो परदेश लागेको, 14 वर्षको मात्र थिएँ होला पहाड छाड्दा। अहिले पल्टनमा भर्ती भएको पनि 3 वर्ष पुग्यो। अघि धेरै हन्डर खाइयो, परदेशमा अर्काको गाई भैँसी पनि चराएँ, गर्ने नगर्ने धेरै काम गरियो, लेकिन तकदिरको बात पल्टनमा फट्ट लिइहाल्यो। अहिले त एक किसिम बिल्कुल आराम छ भनौँ न। हो रिकुटे भएपछि के खोज्नु छ, गजबै भइहाल्यो नि। यता पहाडतिर को को छन् नि? छैनन् मेरा त कोही पनि, कान्छाबाका छोरा दाई छन्, उनका छोराछोरी पनि भयो होला अब त। रिकुटेले आङ तान्यो, आँगनतिर हेरेर भन्यो, अन्धकार निष्पट्ट भयो, अब हिँड्न पनि पर्छ होला। धनेरे बेपरवाहीसित भन्यो, आ हामी पनि छेत्री नै हौ, भान्सा चलिहाल्छ, खानपिन गरेर यतै सुत्ने, किन जानु पर्यो राति हुँदो उति टाढा लिम्बु गाउँ? भोलि बिहानै हिँडे भइहाल्छ नि। अँधेरी रात छ, थाकेको पनि छु, खोइ भोलि नै जानुपर्छ होला। हो त, किन हतार गर्नु पर्यो, बिहानको भात खान पुगिहाल्नुहुन्छ।
घरको सारा धन्दा आजकल झुमामाथि नै छ। मैनालाई नानीले पिरल्छ, त्यसैले ऊ घरौली काममा अघि सर्दिन। नन्दलाई भाँडाकुँडा माझ्न औ कुट्न पिन्न ऊ सघाउँछे, नभए बनाउने खुवाउने काम प्राय झुमाको नै हुन्छ। भान्सा तयार पारिसकेपछि झुमाले भाउजू बसेको ठाउँमा गई आडैमा बसेर भनी, भाउजू भान्सा तयार भयो, आज तिमीले देऊ न है। मैनाले झुमाको चिउँडो हातले अलिकति उचाली झुमाको निउरेको मुन्टो सिधा पार्दै भनी, पकाउनेले आफै पो भाग लगाइदिनुपर्छ, घर गएर पनि त्यसरी नै अडाउँछौ। एकछिनपछि फेरि भनी, जाऊ मेरे राम्री नानी, दाजुलाई र पाहुनालाई पानी दिएर भात पस्किदेऊ, म यति हतौरी बाटिसक्छु। मैना हतौरी बाट्न थाले। झुमा भाउजूसित हाँसो गर्थी, आमा समान मान गर्थी, साथै आमाकै सम्मान पनि भाउजूलाई दिन्थे। भाउजूको कुरा टाल्न ऊ सक्दैनथे। करैले उठी गाग्रीबाट बेलामा पानी सारेर बाहिर गई। झुमा हातमा बेलाली ज्यादै निउरेर रिकुटेको छेउ गई। रिकुटेले त्रिषित नजरले झुमाका आँखामा हेर्ने चेष्टा गर्यो, तर भित्रबाट पिँढीको छेउसम्म आएको धीमा प्रकाशमा उसले मजत्रोले ढाकिएको झुमाको टाउको मात्र देख्यो, चेहरा देख्न सकेन। झुमाको मुटु एकनास ढुकढुक गरिरहेको थियो। उसले रिकुटीतिर हेर्ने चेष्टा गरिन। बेला रिकुटेको छेउमा राखेर ऊ भित्र पसे। धने र रिकुटे हात गोडा धोए भित्र पसे। माटाको ढिस्को उठाएर बनाएको चुलामाथि गएर बसे। झुमाको मुन्टो निउरेकै थियो। भातको थाली रिकुटेको अगाडि सार्दा उसका हात थरथर काँपिरहेका थिए। आँटमा दियालो सकिँदै गएकोले प्रकाश मधुर भयो। त्यस मधुर प्रकाशमा झुमाले एकपल्ट निउरेरै रिकुटेको मुखमा हेर्ने प्रयास गरी रिकुटेको आँखा त्यति बेर पनि झुमातिरै थिए। झुमाले नजर फेरि, मैनाले उठेर आँटमा दियालोको चोइटा थपी, कोठा फेरि पूर्ण रूपले उज्यालो भयो। खानपिन गरेर परदेशी बाहिर सिकुवामा खाटमा पल्ट्यो। धन्दा छिनेर मैना र झुमा मकैको डालो लिई खोलमातिर लागे। एकछिनपछि पल्टेको रिकेटको कानमा जाँतोको घडघड शब्द पर्न थाल्यो। अन्धकार निस्तब्ध छ। दूरमा कराउने मसिना जीवहरूको झन्कार जाँतोको घडघड शब्दमा दबिएका छन्। घडघड शब्द यस्तो सुनिन्छ मानव पृथ्वी आखिरी सास फेर्दैछन्। शान्त प्रकृतिको बीच एउटा मसिनो स्वरले आफ्नो अलाप आरम्भ गर्यो, सङ्गिनीको रूप दिएर। त्यस आलापमा प्रकृति सजीव भएर उठिन्। त्यहाँको वातावरणले एउटा नयाँ जीवन प्राप्त गर्यो। झुमा सङ्गिनी भन्छे, उसको स्वर मसिनो तर मिठो छ। जाँतो पिँधा सङ्गिनी भन्नु ग्रामीण नारीहरूको पुरानो रीति हो। मैनालाई सङ्गिनीमा साह्रै चासो छ। सधैँ जाँतोमा यसको आरम्भ उसैबाट हुन्थ्यो। झुमा पछिबाट उसको साथ दिन्थे। तर किन हो आज झुमा आफ्नो गलाको माधुर्य देखाउन बेचाइन्छ? निकै बेर उसले भाउजूको बाटो हेरी उसलाई असह्य भयो। प्रथम उसैले आलाप छोडी, आज उसको स्वर सजीव भएर उठेको छ, गलामा नवीनता भरिएको छ। मैनाले पनि नन्दको स्वरमा आफ्नो स्वर जोडी। झुमाको स्वरले मुस्कुआएकी सङ्गिनी अब हाँस्न थालिन्। रात्रिको बीच त्यो सुनसान गाउँमा निस्केको त्यो ध्वनिमा साँच्चै नै ढुङ्गा पगाल्ने शक्ति थियो। रिकुटे त एउटा साधारण मानिस नै थियो, अति साधारण मानिस। रिकुटेले सङ्गिनी सुनेको थियो उसको बाल्य अवस्थामा, जब ऊ मुङलान लागेको थिएन। मुङलानमा उसलाई सङ्गिनी सुन्ने अवकाश कहीँ पनि परेन। आज कति वर्षपछि उसले आफ्नो ग्रामीण गीतसित फेरि परिचय गरिरहेछ। उसका कान सङ्गिनी सुन्नमा तल्लीन छन्। हृदयमा प्रचण्ड आँधी चलिरहेछ। हृदयले भन्छ, उठौँ जाउँ, त्यो स्वरको लहरी पैलाउँदै
अनि मूल फेला पारेपछि त्यसैको चरणमा आफूलाई पूर्ण रूपले सुम्पिदिउँ। उसको हृदय उडिरहेको छ कहिले कहाँ कहिले कहाँ सङ्गिनीको लहरसितै, आँखा अगाडि कसैको छाया नाचिरहेको छ। एकपल्ट त रिक्रुटरले उठेर झुमाको सामु जाने निश्चय गर्यो। फेरि विचार आयो उसलाई, झुमासित अर्की पनि कोही छ, त्यसको सामु यो रातिको बीच जानु ठिक पर्दैन। आखिरमा हृदयलाई सम्हालेर पल्टिरह्यो। धेरै बेरपछि सङ्गिनीको साथै जाँतोको घडघड शब्द पनि बन्द भयो। रिक्रुटे मुख छोपेर निदाउने चेष्टा गर्न थाल्यो। बिहान सबैले उठ्ने रिक्रुटेको बानी छ। उठेर ऊ हिँड्ने तर्खर मिलाउन थाल्यो। धनेसित बिदा भएर आँगनमा निस्क्यो। झुमा उसको अगाडि खोल्माको दैलो नै उभिएकी थिए। दुवैका आँखा एकअर्कामाथि एकछिन स्थिर रहे। दुवैका आँखाले भनिरहेथे, बाँचे फेरि भेट हुनेछ। तर दुवैलाई एकअर्कामाथि सन्देह थियो कि त्यसका आँखाले के भनिरहेछ। परदेशी बाटो लाग्यो। एउटा शून्य छाया कहीँ छोडिएको अनुभव लिएर झुमा घरभित्र पछि आफ्नो एउटा अङ्ग नै चुनिएको गरौँ हृदय लिएर। तिजाले नेपाली समाजमा नारीहरूबाट भर्खर बिदा लियो र अहिले दसैँको आगमनको चिन्ह स्वरूप स्वर श्राद्धले छोएको छ। सबै दसैँ मनाउने चिजबिजको जगेरामा लागेका छन्। गाउँमा प्राय सबैको घरमा जयदेवी भैरवीको मधुर स्वर सुनिन्छ। गोठमा भेला हुने गोठला केटाहरू सिलोक हाल्नको साटो स्वर मिलाएर मालसिरीको मधुर स्वर को राग अलाप्न थालेका छन्। जयदेवी भैरवी दुर्गति नासिनी काल विनाशिनी जय देवी अष्टभुजामा। दसैँको आगमनले सबै प्रसन्न देखिन्छन्। हुन पनि किन नदेखिन्? दैनिक कार्यभारले वर्षभरि थिचिरहेको जीवनमा भारी बिसाएर विश्राम लिने यिनै त दुईवटा दिन हुन्। त्यसबाहेक वर्षौँ भेट नभएका इष्टमित्र कुल कुटुम्बसित भेट गरेर हर्षासु बसाउने मौका पनि यसै चाडले दिन्छ। बाहिर जगतै रमाइलो छ। सबैको हाँसोमा धने बस्नेत पनि हाँसेर सम्मिलित हुन्छ। तर उसको हाँसो ओठबाट निस्किन्छ अनि त्यहीसम्म मात्र सीमित छ। हृदयमा प्रचण्ड अग्नि बलिरहेछ। बैदार बुढालाई दुई महिनाको ब्याज मात्र उसले अहिलेसम्म बुझाउन सकेको छ। बैदार बुढा उसको घरको बाटो भएर ओहोरदोहोर गर्नुपर्दा घोडा एकछिन थामेर धनेलाई कराउँछन्। ए धने, हरिरामको तैँले के भने, किन नटेरेको, हँ, कति भो ब्याज थाहा छ के? हरिरामको भैँसी आउने बेलामा भने, रोई कराई अनेक गरिस्, अहिले थाहा नै गर्दैनस्। हरिरामको मेरो होस हराएर त जस्तोलाई के भने माल दिएछु, अलि दिनमा ब्याज पुऱ्याइनस् भने हरिरामको तेरो गोठ खाली पार्नेछु, बुझिस्? धनेलाई कुरा सुनेर झनक्क रिस उठ्थ्यो। तर विवश थियो ऊ, के गरोस्, चुप लागेर मन्टो निहुराइरहन्थ्यो। यता दसैँको हाहाहो छ। घरमा एकसरो लुगा सबैलाई फेरिदिनुपर्ने, खानलाई मकै बाहेक धानको गेडो छैन। यी अनेकौँ समस्या छन् धनेका अगाडि। आज बिहान सबैले भात खाएर धने घरबाट निस्केको बेलुका निकै रात बितेपछि मात्र आयो। मैनाले हत्तपत्त गरी भात खानलाई पानी दिई। भात खाएर धने ओछ्यानमा आएर पल्ट्यो। मैनाले सबै धन्दा छिनि। चौठीमा तेल लिएर धनेको गोडा छेउ आएर बसी। झुमा अघि नै टाँडामा सुतिसकेकी थिए। मैनाले बिस्तारै धनेका गोडा मिच्न थाली। यो मैनाको दैनिक कार्य जस्तै थियो। धनेका आँखा मैनाको सरल चेहरामाथि पर्न गए औ उसको शोकाकुल हृदयमा एकाएक आनन्दको सञ्चार भयो। मैनामाथि उसको हृदयमा एक तमासले करुणा भरिएर आयो।
मनमनमा उसले विचार्यो, बिचरी मैना दिनभरि कति काम गर्छे, न एक मुठी राम्रो खाना पाउँछिन्, छोराछोरी कि आमा सुत्केरी बेलामा पनि एक मुठी यसो राम्रो खाना पाइन, कति चाडबाड आए गए, उही बिहामा बनाइदिएका फुली मुन्द्री बाहेक एउटा गतिलो गहना कमाइदिन सकिएन, तैपनि कति सन्तोषी छ, सधैँ मेरो कष्टको ध्यान राख्छ, सारा घरको भार उसैमाथि छ, विधिको लेखा यस्तै फुल जसीलाई कर्मले म जस्तो गरिबसित पारिदियो। ऊ बिस्तारै उठ्यो र मैनाले उसको गोडा मल्दै गरेको एउटा हात समात्यो अनि साह्रै करुणामय स्वरमा भन्यो, ए भयो कति गर्छेस, थाकिस ओरिस, अब सुत न। मैना पतिको यतिन्जेलको गम्भीर मुद्राले केही डराएकी थिए, झट्ट बोल्ने साहस पनि गर्न सकेकी थिइन्, तर पतिको प्रेममय उक्ति सुनेर उसको मुख हर्ष र उल्लासले उज्यालो भयो। उसले आफ्नो हात पतिको हातबाट बिस्तारै छुटाउँदै हँसिलो मुखले भने, तपाईँले अराएर गरेकी हुँ र तपाईँले भो भन्दा भो हुने, नभन्दा नहुने, मेरो खुसीले पो गर्दैछु त। धनेले उसको हाँसोमा सम्मिलित हुँदै भन्यो, लौ त्यसो भए तेरो खुसी, रातभरि नसुत। मैना केही छिनपछि धनेको गोडामा ढोगी तेलको चौँठी लिएर उठी औ चौँठी यता स्थानमा राखेर रा। फेरि धनेको छेउमा आएर बसी धनेको कपालमा आफ्नो नरम हात फेर्दै उसले सोधी, आज दिउँसोभरि कहाँ जानुभयो, गाउँमा केही काम पर्यो कि? प्रश्नले धनेको मुख मुन्दा गम्भीर भयो। केही छिनपछि उसले भन्यो, कहाँ जानु, बुधे कामीले गुडातिसे कम्पनी दिन्छ कि भनेर गएको, बैदारलाई 15 रुपियाँले मुखमा बुझो लाएर बाँकी 15 यो दसैँ जसो तसो टारुला भन्ने थियो, तर डाङ्ग्राले के दिन्थ्यो, दिनभरि त्यसै आले ताले गरेर टार्यो, सामने यत्रो महादशैँ छ, लुगा कसैलाई हालेको छैन, कसरी काम चलाउने खोइ। कुरा टुङ्गिन साथै उसले लामो सास फेर्यो। मैनाले पतिलाई शान्त पार्दै भनी, के त्यत्रो सुर्ता मान्नु पर्यो, लुगा उही 100 नानीलाई चाहिन्छ, अरूलाई पोहोरकैले होइहाल्छ, गाउँभरमा खसी बोकाको खुब भाउ छ, त्यो पेटाएर चाहिँ बेचिदिनु नि, देला नै गोडा विषय कम्पनी त, घरलाई सेतीको पाठोभा भइहाल्छ, पर्सि हाट्छ, नानी साथीहरूसित आफै गएर एउटा गुन्यु र चोलोको लुगा किनेर आउँछिन्, जान रहर पनि गर्दैछिन्, तेरो पेवाको खसी कसरी बेच्नु, कति गरेर घोडा दुवेक पाठा पालेकी छस्, त्यही पनि मासी दिएर के गर्नु, आफूले थपिदिन चाहिँ त्यत्तिकै हुन आँट्यो। धनेले भन्यो, कस्तो पेवा, कोबाट लुकाएर पेवा, मेरा न देउरानी न जेठानी, आफ्नो खसम छोराबाट छुटाएर पनि पेवा हुन्छ? मैनाको कुराले धनेको हर्षको सीमा रहेन, ऊ गदगद भयो। धनको कङ्गाल भए तापनि विधिले उसलाई कस्तो अमूल्य रत्न दिएको छ, कठै बरा भन्ने कोही नभएर धनको कुबेर हुनुभन्दा मैना जस्तै जीवन सहचरी पाएर भिखारी बन्नु अनेक गुणा राम्रो। हृदयको हर्षोल्लास दबाउन नसकेर धनेले भन्यो, दैवलीला पनि कस्तो बुझी नसक्नु छ, धन कङ्गाल भए पनि राजा महाराजाले नपाउने स्वास्नी मलाई भगवान्ले दिएका छन्, त जस्तै जोई पाउने गरिब भए पनि म भाग्यमानी हुँ, भो भो सर्काउन पर्दैन। उता मैनाको बिस्तारामा सानो नानी सपनामै हो क्या र सक सक गरेर छटपटाउन थाल्यो। मैना धनेको बिस्ताराबाट उठेर गई ऊ नानीको छेउमा पल्टेर नानीलाई चुकचुक गर्दै फुलाउन थाल्यो। आज आइतबारे हाटको दिन बिहान सूर्योदयदेखि नै गाउँघरका आइमै केटाकेटी सबै हाट लाग्ने डाँडातिर लम्किरहेका छन्। टाढा एक दिनभरिको बाटोबाट पनि मानिसहरू किनबेच गर्न आज त्यस डाँडामा भेला हुन्छन्। किनबेचले मात्र गाउँलेहरूको निम्ति हाटको महत्त्व चुमिँदैन, भेट गर्नुपर्ने
मानिससित भेटघाट गर्ने यो एउटा समय स्थान हो। धेरै चिठीपत्र कसैले ल्याएको छ कि अड्डाबाट आफूले ल्याएको चिठी कसैको हात लगाइदिनु पर्ने छ कि यी सब कुराहरूको निम्ति पनि मानिस हाट आउँछन्। दुई सातामा एकपल्ट लाग्ने यो हाट गाउँलेहरूको निम्ति महत्त्वको कुरा छ। उही हाम्रो पूर्व परिचित छहरे धारामा बिहानै झुमा नुहाउन लागेकी छ। अर्की एउटी युवती गाग्री काखीमा च्यापेर आइपुगी। झुमातिर हेरेर उसले भनी, आयो कान्छी दिदीले एका बिहानै कसरी पानी खन्याउन सकेको, हँ लुहाको जिउ छ कि क्या हौ, त मरे नि त नुहाउनै त आएकी त होलिस् नि, हाट जालिस्कारे। झुमाले भने, आ कसलाई पो देखाउनु छ र यति बिहानै नुहाउनु हाटै गए पनि, तिम्रा पो को को छन् त सिँगारिनु पर्छ, हेरौला त भरे निस्कने बेलामा को धेरै सिँगारिँदो रहेछ ती थाहा भइहाल्छ नि, ल ल हेरौली हौ दिदी हौ, अरू को जान्छ हट, त जालिस होला अरू को चाहिन्छ र, आ धेरैमा त केही मेलो बाटो पाइँदैन, हामी दुइटी मात्र जाऊँ न ल, हुन्छ म आउँछु है त तिम्रामा, छिट्टै उम्किनु क्या है, हुन्छ हौ ठुली, त रित्तै जान्छस् कि चामल पनि लान्छस् अलिअलि, कहाँ पाहुनहरू बोक्नु हौ चामल, पाठी एक ठुला भटुवा छन् त्यही लान्छु, तिमी नि, म त रित्तै जान्छु, दाजुले लुगा किन्नु भनेर पैसा दिइरहन् एउटा गुन्यु हेर्नु परेको छ, ल बिहालो नगर्नु है म छिट्टै आइहाल्छु। ठुलीको गाग्रो भरियो औ ऊ बोकेर उकालो लागे, झुमा लुगा लाएर गाग्रो मस्काउन थाले। झुमा र ठुली बेलैमा घरबाट निस्के, माथि उत्तिस घारीमा मोटे कार्की गोडा तिनेक जक्खर जक्खर खसी बिस्तारै घिस्याउँदै उकालो लागिरहेको थियो। झुमा र ठुली छिटो छिटो पाइला सार्दै उसलाई भेट्न पुगे। ठुलीले भनी, कार्की दाजुले खसी हाट पुर्याउँदा त हाट पनि उठिसक्ला ए यस्तै घिस्याइले त, कार्कीले खसीलाई आ गर्दै उनीहरूतिर हेरेर भन्यो, ए कहाँ हाटो हिँडेका, लु लु पछिबाट दबाई दे दे ठुली, यी साँडे नहिँडेर धुरुक्कै रुवाए। ठुलीले एउटा सिर्किनो टिपेर खसीलाई खेद्न थाले, खसीले अलि हिँडाएको रफ्तार तेज गरे, बल्ल साँडेको काल पर्यो, कार्कीले लामो सास तान्यो, नाफाको आदि त देउला नि यति गरेको। ठुलीले हाँस्दै भनी, गाउँमा चाहिँ कसैका खसी बाख्रा रहन दिन आँटेनौ, खालि हाटै खेदिहाल्छौ, खोरबाट चोरेर लान्न लैजा बाबा किनिदे भन्न तिमीहरू नै आउँछौ, अन्त के मलाई भन्छौ, कार्कीले उत्तरमा भन्यो। यतिन्जेल झुमा चुबै लागेकी थिए, ऊ कार्कीसित बडै बोल्दिन, कार्की पनि झुमाको खुबै कदर गर्छ, साह्रै इत्रिएर कुरा गर्दैन। झुमाले ठुलीलाई सङ्केत गर्दै भने, अघि हिँड हौ ठुली, साह्रै बिहालो भइसक्यो, ल्याउँछन् नै कार्की दाजुले बिस्तारै। ठुली र झुमा अघि लागे, आउँदै गर है दाजु, ठुलीले कार्कीलाई कराई, ल भरे हाटमै उहीँ भेटौँला नि, कार्की खसी डाक्न थाल्यो। कार्की थियो निकै मोटो, त्यसैले ऊ मोटे कार्कीको उपनामले कहलाइएको थियो। गाउँका खसी बाख्राहरू किनेर हाटमा अलि नाफामा बेच्नु उसको पेसा जत्तिकै थियो। खेतबारी पनि आफ्नो निम्ति प्रशस्त थियो। सानैमा बाबुआमा खसेकाले जहानमा ऊ एक्लै थियो, बिहा पनि भएको थिएन, त्यसैले सोक्न सुर्ता भोक्न बकारी भने जस्तै थियो। जो कमाइ गरेको पैसा अलिअलि सँगालेको थियो, तर कन्टक भएर ज्यानलाई मारेर कमाउने माउ थिएन, खाइलाई रहेको पो धन भन्ने उसको सिद्धान्त थियो। गाउँमा बेला बखत भएमा सबैको काम पनि चलाइदिन्थ्यो, गाउँभरमा स्त्री समाजमा ऊ साह्रै प्रिय थियो। हामीसित लागेर कुट्न सघाउनु, गुन्द्रीको ताँत लगाइदिनु, तिउन केलाइदिनु आदि काममा ऊ साह्रै दिलचस्पी राख्दथ्यो। त्यसैले गाउँका स्त्रीहरू केही काम परे उसैलाई सम्झन्थे। कसैको घरमा केही मिठो मसिनो पाकेको छ भने कार्कीलाई बोलाउन पठाउँथे। कार्की प्रायः घरमा भात पकाउँदैनथ्यो, गाउँमा जहाँ बेला भयो उहीँ ऊ खान्थ्यो,
वा उसलाई खान कर लगाउँथे। अनुहार उति राम्रो खुलेको नभए तापनि कार्कीको हृदय सफा थियो। कसैको कुबोलो ऊ चिताउँदैनथ्यो। झुमाको रूप लावण्य र सरलतामाथि ऊ आकर्षित थियो। झुमाप्रति उसका हृदयमा अनेक प्रकारका भावना खेल्थे र साँच्चै नै झुमालाई ऊ हृदयबाट नै माया गर्थ्यो। तर उसले आफ्नो भाव आजसम्म झुमालाई प्रकट गरेको थिएन, न त उसको दाजुसित झुमाको विषयमा कुरा चलाउन सकेको थियो। उसका मन परेका एक दुईजना साथीलाई मात्र भनेको थियो, दिए बिहा गर्थे तलकी कान्छीलाई। आफ्नो हृदयका भावले आफै कार्की झुमासित लजाउँथ्यो। तापनि उसले परपरैबाट झुमालाई रिझाउने प्रयत्नमा बाँकी राखेको थिएन। झुमा पनि कार्कीले लाज मानेको देखि उसित लाज मान्थे, बडै बोल्दिनथे। बोलिहाल्नु परे पनि कार्की काम लाग्ने मान्छे भनी राम्रा मुखले बोल्दथे, नत्र अरू कुरामा ऊ कार्कीको विशेष वास्ता गर्दिनथे।